यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। नक्कली भुटानी शरणार्थी प्रकरणमा 30 जना विरूद्ध सरकारी वकिलको कार्यालयद्वारा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता। मानव विकास सूचकांकमा पछाडि परेका प्रदेशलाई बजेटमा प्राथमिकता दिइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। काठमाडौँ महानगरभित्रका सबै संस्थागत विद्यालयलाई छात्रवृत्ति वितरणको विवरण यही जेठ 16 गतेभित्र उपलब्ध गराउन महानगरको निर्देशन। काठमाडौँ उपत्यकामा आज परम्परागत भोटो जात्रा मनाइँदै र राष्ट्रसंघीय खाद्य कार्यक्रम WFPद्वारा अफ्रिकी मुलुक सोमालिया, इथियोपिया र केन्यामा खाद्य कार्यक्रम सञ्चालनका लागि 81 करोड़ अमेरिकी डलर माग। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि NTC को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब समाचार विस्तारमा। सरकारी वकिल कार्यालयले नक्कली भुटानी शरणार्थी प्रकरणमा 30 जना विरूद्ध जिल्ला अदालत काठमाडौँमा हिजो मुद्दा दर्ता गरेको छ। दर्ता गरिएको मुद्दामा निजहरू विरूद्ध राज्य विरूद्धको कसुर, संगठित अपराध र एकीकृत कसुर समेत माग दावी गरिएको छ। सार्वजनिक पद धारण गरेका व्यक्तिको हकमा भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण सम्बन्धमा समेत अनुसन्धान गरिनेछ। मुद्दा दर्ता गरेपछि जिल्ला न्यायाधिवक्ता महेश प्रसाद खत्रीले 30 जना विरूद्ध मुद्दा दर्ता भएको र 16 जना पक्राउ परेका छन् भने फरार 14 जनाको हकमा अदालतबाट म्याद पूर्जी जारी गरेर खोजिने र उनीहरूको सम्पत्ति रोक्का हुने जानकारी दिनुभयो। जिल्ला न्यायाधिवक्ता खत्रीका अनुसार निजहरू विरूद्ध 27 करोड़ रूपियाँ भन्दा बढ़ीको बिगो रहेको छ भने कैद, सजाय, ठगी र कृत्यमा 7 वर्ष कैद, राज्य विरूद्धको कसुरमा 5 वर्ष कैद र जरिवाना पनि रहेको छ। मुद्दा दर्ता भएपछि अदालतमा अब प्रारम्भिक चरणमा बयान हुने र त्यसपछि थुनछेक बहस हुनेछ। प्रतिनिधि सभाको हिजोको बैठकमा सांसदहरूले सरकारले ल्याएको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा आएका सुझावलाई समेटेर अगाडि बढ़नुपर्नेमा जोड़ दिनु भएको छ। सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा सांसदहरूले भ्रष्टाचार निवारण गर्न सरकारले ल्याएको नीति तथा कार्यक्रम राम्रो भएको भन्दै यसको कार्यान्वयनका लागि विशेष योजना बनाउनु पर्ने बताउनुभयो। सत्तापक्षीय दलका सांसदहरूले समस्याको पहिचान गरेर नीति तथा कार्यक्रम कार्यान्वयन गराउनु पर्नेमा जोड़ दिनुभयो। प्रतिपक्षी दलका सांसदहरूले अहिलेको आर्थिक अवस्थामा सुधारका लागि संरचनामा सुधार आवश्यक रहेको भन्दै सरकारले गतिशील नीति तथा कार्यक्रम ल्याउन नसकेको आरोप लगाउनुभयो। सांसदहरूले राज्यले ल्याउने नीतिमा स्थायित्व हुनुपर्ने, खुला सिमानाको व्यवस्थापन गरिनुपर्ने, कालो बजारी रोक्नुपर्ने, उत्पादन वृद्धि र उत्पादकत्व बढ़ाएर आयात प्रतिस्थापन गर्ने खालका कार्यक्रमलाई विशेष प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। सांसदहरूले भ्रष्टाचार न्यूनीकरण र भुटानी शरणार्थी प्रकरणमा जोडिएका सबैलाई छानबिनको दायरामा ल्याएर निष्पक्ष छानबिन गर्न माग गर्नुभयो। ग्यास जलनबाट घाइते भई लामो समयसम्म उपचार गराउनु भएका सांसद चन्द्रकान्त भण्डारीले हिजो प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्नुभएको छ। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिनुहुँदै उहाँले जलनको उपचारका लागि सर्वसुविधा सम्पन्न अस्पताल निर्माण गर्न माग गर्नुभयो। गत पुस 3 गते ग्यास जलनबाट घाइते भई भारतमा उपचार गराएर फर्कनुभएका सांसद भण्डारीले देशभित्र सुविधा सम्पन्न जलन अस्पताल निर्माण गर्न आग्रह गर्नुभयो। उहाँले आफू जलनको उपचारबाट फर्के लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि यसबारेमा जानकारी गराएको बताउनुभयो। संघीय संसदको हिजोको संयुक्त बैठकले संघीय संसदको संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को मस्यौदा समितिको प्रतिवेदनमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको हिजो बसेको दोस्रो बैठकले प्रस्तावमाथिको सैद्धान्तिक छलफलपछि मस्यौदा समितिको प्रतिवेदनमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको हो। छलफलमा भाग लिँदै सांसदहरू प्रेम सुवाल र सुमना श्रेष्ठले समितिहरूमा सदस्य संख्या तोक्दा ठूला दललाई धेरै संख्या दिनुभन्दा सबै
सबै दलको प्रतिनिधित्व हुने व्यवस्था गर्नुपर्ने बताउनुभयो। यसअघि हिजै बसेको संघीय संसदको पहिलो संयुक्त बैठकमा संघीय संसदको संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को मस्यौदा समितिका सभापति ध्रुव बहादुर प्रधानले समितिको प्रतिवेदन पेश गर्नु भएको थियो भने 15 मिनट स्थगित भई बसेको दोस्रो बैठकमा सभापति प्रधानले नै सो प्रतिवेदनमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नु भएको थियो। संघीय संसदको संयुक्त बैठक जेठ 14 गते बिहान 11 बजे फेरि बस्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मानव विकास सूचकांकमा पछाडि परेका कर्णाली, सुदूरपश्चिम र मध्य प्रदेशलाई केन्द्रमा राखेर आगामी आर्थिक वर्षको बजेट विनियोजन गरिने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह लगायतको प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले ती प्रदेशको समग्र विकासमा आगामी आर्थिक वर्षको बजेटमा प्राथमिकतामा राखिने बताउनुभयो। त्यस अवसरमा प्रतिनिधि मण्डलले प्रदेशको समग्र आर्थिक अवस्था, विकास निर्माण लगायतका कामका बारेमा प्रधानमन्त्रीलाई जानकारी गराउँदै बजेट विनियोजनमा विशेष प्राथमिकता दिन आग्रह गरेको थियो। यस्तै प्रतिनिधि मण्डलले चालू आर्थिक वर्षको समानीकरण अनुदानको रकम कटौती भएको विषयमा समेत प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको थियो। प्रधानमन्त्री प्रचण्डले सुदूरपश्चिमलाई नै केन्द्रित गरेर नीति तथा कार्यक्रममा पनि केही विशेष व्यवस्था गरेको र बजेटमा समेत प्राथमिकतामा राखेको जानकारी दिनुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। हिजै नेपाल कुमाल सुधार समितिका प्रतिनिधि मण्डलसँगको कुराकानीमा प्रधानमन्त्री प्रचण्डले अल्पसंख्यक सीमान्तकृत समुदायको पहिचान र अधिकारका लागि सरकार दृढ़ रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नेपालका सबै अल्पसंख्यक सीमान्तकृत समुदायको पहिचान र अधिकारको पक्षमा आफू रहेको उल्लेख गर्नुभयो। उहाँले सबै अल्पसंख्यक सीमान्तकृत समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउन आफूले विगतदेखि नै संघर्ष गरेको उल्लेख गर्नुहुँदै ती समुदायको विकास, समृद्धि र हित र मुद्दाप्रति सरकार दृढ़ रहेको उल्लेख गर्नुभयो। वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले हिजो पद बहाली गर्नुभएको छ। पद बहालीपछि मन्त्री महतोले वन तथा वातावरण मन्त्रालय अन्तर्गतका स्रोत साधनको परिचालन गरी मुलुकको आर्थिक समृद्धि र रोजगारीमा योगदान दिन सकिने बताउनुभयो। उहाँले अहिले जंगलमा कुहिएर गएका काठको उपयोग गरी विदेशी काठ आयात रोक्न र निर्यातको समेत सम्भावना रहेको उल्लेख गर्नुभयो। यसअघि राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त मन्त्री वीरेन्द्र प्रसाद महतोलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो। राष्ट्रपति पौडेलले राष्ट्रपति भवनमा हिजो आयोजित विशेष समारोहमा उहाँलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। सोही समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नवनियुक्त राज्यमन्त्री प्रमिला कुमारी यादवलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। राष्ट्रिय सभा राष्ट्रिय सरोकार तथा समन्वय समितिले राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाबाट स्थायी रूपमा पानी राजधानी ल्याउन नसकिएको बारे खानेपानी मन्त्रालय लगायत सरोकार भएका निकायसँग छलफल गर्ने भएको छ। आयोजनाबारे विस्तृत छलफल आवश्यक भएकाले यही महिनामा मन्त्रालय लगायत सरोकार भएका निकायलाई राखेर छलफल गरी आयोजनाबाट स्थायी रूपमा राजधानीमा पानी ल्याउन गर्नुपर्ने कामका बारेमा जानकारी लिइने समितिका सभापति दिलकुमारी थापा रावल पार्वतीले बताउनुभयो। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले तथ्य र प्रमाणका आधारमा न्याय दिनुपर्ने बताउनु भएको छ। काठमाडौँमा न्याय अवधारणा एक परिप्रेक्ष्य अनेक पुस्तक हिजो सार्वजनिक गर्नुहुँदै कायम मुकायम प्रधान न्यायाधीश कार्कीले तथ्य र प्रमाणका आधारमा नै न्याय दिनुपर्ने बताउनुभयो। कार्यक्रममा महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले तर्क र प्रमाणबाट न्याय कसरी दिलाउन सकिन्छ भनेर पुस्तकमा स्पष्ट लेखिएको बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले व्यापार घाटा न्यूनीकरण गर्न सबैले आफ्नो क्षेत्रबाट इमानदारीका साथ भूमिका निर्वाह गर्न आग्रह गर्नु भएको छ। मन्त्रालयमा हिजो आयोजित व्यापार घाटा न्यूनीकरण कार्ययोजना र नेपाल व्यापार एकीकृत रणनीतिको कार्यान्वयन सम्बन्धी बैठकमा मन्त्री रिजालले व्यापार घाटा न्यूनीकरणमा सबै क्षेत्रको सहयोग आवश्यक रहेको बताउनुभयो। मन्त्री रिजालले नेपालमा नीति बन्ने तर कार्यान्वयनमा कम जाने तथा कार्यान्वयनमा लगिएका नीतिले पनि वाञ्छित नतिजा हासिल गर्न नसकेको भनी आलोचना हुने गरेकाले यसतर्फ सबैको ध्यान जानुपर्नेमा जोड़ दिनुभयो। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले लुम्बिनी प्रदेश सभाको बजेट अधिवेशन आह्वान गर्नुभएको छ। प्रदेश सरकारको सिफारिशमा प्रदेश प्रमुख शेरचनले
भोलि शुक्रबार दिउँसो 1 बजे बजेट अधिवेशन आह्वान गर्नुभएको प्रदेश प्रमुखको कार्यालयका प्रवक्ता धर्मा अर्याल बेलवासीद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। काठमाडौँ उपत्यकामा आज परम्परागत भोटो जात्रा मनाइँदैछ। वर्षा र सहकालका देवता रातो मसेन्द्रनाथको भोटो देखाउने जात्राका लागि मसेन्द्रनाथको रथलाई लगनखेल स्थित 30 टोलबाट तानेर जावलाखेल पुर्याइएको छ। ज्योतिषीले सायद हेरी रातो मसेन्द्रनाथको रथ तानेर ललितपुरको 30 टोलबाट जावलाखेल पुर्याइएको चौथो दिन भोटो जात्रा देखाइन्छ। 1300 वर्ष अघि रातो मसेन्द्रनाथको रथ यात्रा शुरू भएको मानिन्छ। मसेन्द्रनाथको जिम्मामा रहेको बहुमूल्य मणिमाणिक हीरामोती रत्न आदि जडित भोटो कसको हो भनी राष्ट्र प्रमुखको उपस्थितिमा देखाउने प्रचलन रहेको छ। जावलाखेलमा भोटो देखाइसकेपछि त्यसै दिन मसेन्द्रनाथलाई रथबाट ओह्रालेर सानो खटमा राखी बोकेर बाजागाजाका साथ बुङमती पुर्याउने प्रचलन छ। भोटो जात्राका अवसरमा सरकारले आज काठमाडौँ उपत्यकामा सार्वजनिक विदा दिएको छ। काठमाडौँ महानगरपालिकाले महानगरभित्र रहेका सबै संस्थागत विद्यालयलाई छात्रवृत्ति वितरणको विवरण पठाउन परिपत्र जारी गरेको छ। महानगरको शिक्षा विभागले एक सूचना प्रकाशित गरी संस्थागत विद्यालयले शैक्षिक सत्र 2080 का लागि कक्षा 10 सम्मका विद्यार्थीलाई उपलब्ध गराउने छात्रवृत्ति यही जेठ 15 गतेसम्म वितरण गरी 16 गते कार्यालय समयभित्र विवरण पठाउन आग्रह गरेको छ। महानगरले कुनै पनि अभिभावक, विद्यार्थी तथा सरोकारवालाको गुनासो भएमा त्यसको सुनवाईका लागि अवसर प्रदान गर्न पनि निर्देशन दिएको छ। महानगरले वडा अध्यक्ष तथा जनप्रतिनिधिलाई छात्रवृत्ति वितरण तथा विवरणको काममा सहयोग र अनुगमन गर्न पनि सूचना मार्फत आग्रह गरेको छ। असारको पहिलो सातादेखि राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले अस्ट्रेलियाको सिडनीमा उडान गर्ने भएको छ। सिडनी विमानस्थलले निगमलाई सातामा 2 उडानका लागि अनुमति र समय दिएको छ। विमानस्थलले बिहिबार र शनिबारका लागि समय दिएको निगमले जनाएको छ। 5 बुधे मागसहित माइतीघर मण्डलामा 15 दिनदेखि अनशनरत सत्याग्रही बिनु यादव र सरकार पक्षबीच 4 बुधे सहमति सहित सत्याग्रह तोडिएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले यादवको माग सम्बोधनका लागि आश्वासन दिएपछि हिजो जुस खुवाएर यादवको सत्याग्रह तोडिएको हो। बिनु यादवको सत्याग्रहका माग मध्ये यादवमाथि पवन कठायतले जबरजस्ती करणी उद्योग गरेको मुद्दाको निवेदन उप कार्यवाहीका लागि गृह मन्त्रालयले महान्यायाधिवक्ताको कार्यालयमा पठाउने सहमति भएको छ। यस्तै अदालतमा विचाराधीन रहेका विषय अदालतबाट न्यायिक निरूपण हुने, अन्य मागका सम्बन्धमा क्षेत्राधिकार रहेको सम्बन्धित निकायमा लेखी पठाउने, यादवको स्वास्थ्योपचार गर्ने र उहाँको जीविकोपार्जनका लागि आवश्यक सहयोग गर्न महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा लेखी पठाउने सहमति भएको छ। नेपाल परराष्ट्र सेवा दिवसका अवसरमा हिजो पूर्व परराष्ट्र सचिव केदार भक्त श्रेष्ठ सहित 12 जनालाई सम्मान गरिएको छ। गत वर्षबाट मनाउन थालिएको परराष्ट्र सेवा दिवसका अवसरमा यसपटक विक्रम सम्वत 2018 जेठ 11 देखि 2023 सालसम्म सेवाबाट अवकाश पाएका 10 जना तथा गत वर्ष 2079 सालमा अवकाश पाएका 2 जनालाई सम्मानित गरिएको हो। यसरी अवकाशपछि सम्मानित हुनुभएका 10 जना पुराना परराष्ट्र सेवाका कर्मचारीमा पूर्व परराष्ट्र सचिव श्रेष्ठ सहित पूर्व राजदूत सुन्दरनाथ भट्टराई, नरसिंहमान प्रधान, पुरूषोत्तमलाल श्रेष्ठ, शशि भक्त बम मल्ल, बद्री प्रसाद खनाल, गोविन्ददेव पन्त, रामहरि खड्का, कृष्ण कुमार सुवेदी र श्रीकृष्ण गोपाल सालिके रहनु भएको छ। गत वर्ष अवकाश पाएर सम्मानित हुनेहरूमा पूर्व राजदूत प्रकाश कुमार सुवेदी र रामसिंह थापा रहनु भएको छ। भौगोलिक हिसाबले जुम्लाकै विकर्तिला गाउँपालिकाको दुर्गम बस्तीमा अझै यातायातको पहुँच पुग्न सकेको छैन। स्थानीय सरकारले गाउँमा सड़क पुर्याए पनि गाड़ी नपुग्दा पिठ्यूमै भारी बोक्नुपर्ने अवस्था रहेको स्थानीयको भनाइ छ। जुम्लाबाट सागर परियारको रिपोर्ट। तिला गाउँपालिका वडा नम्बर 6 घोडे महादेवका 70 वर्षीय पुरिने रोकायले काँधमै भारी बोक्न थालेको करिब 6 दशक भयो। 1.5 दशक पहिलासम्म चामल, नुन, तेल ल्याउन महिना दिन हिँडेर नेपालगञ्ज सुर्खेत धाउनु पर्ने बाध्यता थियो। 2063 पछि कर्णाली राजमार्ग सञ्चालन हुँदा महिना दिन हिँड्नु पर्ने बाध्यता त हट्यो, तर स्थानीय सरकारले गाउँ गाउँमा सड़क पुर्याए पनि गाड़ी नगुड्दा पिठ्यूमै भारी बोक्नु पर्ने बाध्यता अझै नहटेको वृद्ध पुरुने रोकाया बताउनुहुन्छ।
हुन्छ। दुःख त्यस्तै हो, पहिला पनि नेवल दुन्जाको चामल नुन बोकिने उस्तै छ दुःख, गाडी नुन। 2074 यता स्थानीय सरकार सञ्चालनपछि गाउँ गाउँमा सड़क निर्माण भए। गाउँ गाउँमा सड़क निर्माण हुँदै गर्दा गाउँमै गाडी गुड्ने, उत्पादनले बजार पाउने र पिठ्यूमै भारी बोक्नु पर्ने दुःखले मुक्ति पाउने आशा पलाएको थियो। तर करोडौं खर्चेर सड़क काटिए पनि यातायातको पहुँच नपुग्दा नागरिकका दुःख जिउका त्यौं रहेको तिलाका स्थानीय हिरालाल रोकाएको दुखेसो छ। स्थानीय सरकारले सड़क खनेर ल्याउनु त ल्याउनु भएको छ, तर अहिले सामान ओसार पसारको लागि अलिकति गाडी नआएर पुल बनेको छैन, रोडको विस्तार पनि भएको छैन, त्यही हुनाले गाह्रो भइरहेछ। तिला नदीमाथि पुल नबन्दा गाउँ गाउँमा सड़क पुगे पनि तिला गाउँपालिका वडा नम्बर 6 देखि 9 का दर्जनौं बस्ती मारमा परेका हुन्। यद्यपि अहिले तिला नदीमाथि पुल निर्माण अघि बढेको छ। नागरिकका तमाम समस्यालाई मध्यनजर गर्दै अबको 1.5 वर्षमा वडावासीलाई यातायातको पहुँचमा पुर्याउने गरी पुल निर्माणलाई प्राथमिकता दिएको तिला गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष जंग रोकाएको भनाइ छ। तिला गाउँपालिका 6 मा चाहिँ 3 वटा बस्ती छ। यसले चाहिँ सुधार गर्नको लागि आगामी बजेटबाट रारा, तुई, घोडे र सुडी रिपी उदै मानेछौँ पुनः स्थानीय उन्नति र कटिङको लागि चाहिँ निर्माणको लागि चाहिँ अगाडि बढेको छ। यो कुरामा चाहिँ पोल कटिङ गरेको छौँ। पुल चाहिँ योभन्दा पहिले चाहिँ टेन्डर भएको छ, टेन्डरको एक साइडको चाहिँ पिलर बनिसकेको छ, सेकेन्ड साइडको पिलर चाहिँ बन्दै छ। संघीयतापछि गाउँ गाउँमा सड़क पुगे पनि गाडी नपुग्दा नागरिकका दिनचर्या अझै फेरिएका छैनन्। गाउँका उत्पादनलाई बजारीकरण गर्न, नागरिकलाई विकासको अनुभूति दिलाउन सड़क पुगिसकेका दुर्गम बस्तीमा यातायातको पहुँच पुर्याउनका लागि तीनै तहका सरकारको ध्यान पुग्न जरुरी छ। सागर परियार, रेडियो नेपाल, जुम्ला। गाईवस्तुमा लाग्ने छाला सम्बन्धी रोग लम्पीको संक्रमण बढ़ेपछि इलामका गाईपालक किसान समस्यामा परेका छन्। सविता पाण्डेको रिपोर्ट। गाईवस्तुमा लाग्ने छाला सम्बन्धी लम्की स्किन रोग महामारीको रूपमा फैलिएर पशु चौपाया मर्न थालेपछि किसानले नोक्सानी बेहोरिरहेका छन्। ऋण लिएर गाई पालन गर्नु भएकी इलाम नगरपालिका 5 की पम्फा घिमिरेले लम्की रोगकै कारण गाई मरेपछि गुजरा चलाउन समस्या भएको बताउनुभयो। ऋण लिएर गरेको छु, अब 1/10 किनेको थियो, अब दुध दिँदा दिँदै त्यतिकै अब दुध 22 दिनमा त ऊ मरेको। खाने आधारै त्यही हो नि, अब हाम्रो त केही नै छैन, दुध बेचेरै खाने हो नि त। संक्रमण फैलने र पशुहरू मर्न थालेपछि नियन्त्रण गर्न इलाम नगरपालिकाले गाई वस्तुमा भ्याक्सिन लगाउँदै आएको छ। पशुधनको क्षति नहोस् भनेर इलाम नगरपालिकाले सम्पूर्ण जनप्रतिनिधिहरूको 1 महिनाको सुविधा कटौती र 12 वटै वडामा विनियोजित रकमबाट 1 लाखका दरले रकम कट्टी गरी भ्याक्सिन खरिद गरेको इलाम नगरपालिकाका प्रमुख केदार थापाले बताउनुभयो। संवेदनशील अवस्थालाई हामीले मध्यनजर गरेर इलाम नगरपालिकाको सम्पूर्ण पदाधिकारीहरूको 25 महिनाको सुविधा बाबतबाट 8,60,000, सबै वडाहरूको वडा स्तरीय बजेटबाट 1 लाखको दरले 12 लाख, पशु स्वास्थ्य सम्बन्धी कार्यक्रम खर्च 3 लाख अझै गरेर जम्मा हामीले 23,60,000 बराबरको रकम हामीले जम्मा गर्यौं। गाईवस्तुको शरीरमा घाउ खटिरा आउने, खुट्टा सुनिने, ज्वरो आउने, घाँस खोले खान मन नगर्ने, दूध उत्पादनमा कमी आउने लक्षण देखा पर्ने पशु प्राविधिकहरू बताउँछन्। भाइरल रोग भएको र उपचार नभएकोले संक्रमित नभएका पशुमा थप संक्रमण फैलन नदिन भ्याक्सिन लगाइएको इलाम नगरपालिकाका पशु शाखाका प्रमुख रूपबहादुर लिम्बुले बताउनुभयो। भाइरल डिजिज भएको हुनाले अब यसको खासै ठोस उपचार छैन, तर सेकेन्डरी इन्फेक्सन नहोस् भनेर अब ज्वरो आएपछि निमोनिया हुन्छ, त्यो घाउहरू थप नबढोस् भनेर एन्टिबायोटिकहरू प्रयोग गर्ने हो। एन्टिबायोटिकले नै निको हुने चाहिँ होइन, तर यसको सेकेन्डरी इन्फेक्सन नहोस् भनेर मात्रै हामी प्रयोग गर्ने। जोर्डनबाट ल्याइएको लम्पी सेल्ड एन्ड भ्याक्सिन हालसम्म 7,163 गाईमा लगाइसकिएको जनाइएको छ। पछिल्लो तथ्याङ्क अनुसार इलाम नगरपालिकामा मात्रै 83 वटा गाई मरेका छन् भने 2,158 पशुहरू संक्रमित भएको पशु शाखाले जनाएको छ। संक्रमणको कारण 20% दूध उत्पादन घटेको जनाइएको छ। सविता पाण्डे, रेडियो नेपाल, इलाम। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। अफ्रिकी मुलुक सोमालिया, इथियोपिया र केन्यामा खाद्य कार्यक्रम सञ्चालनका लागि 81 करोड़ अमेरिकी डलर आवश्यक भएको राष्ट्रसंघीय खाद्य कार्यक्रम WFP ले जनाएको छ। भोकमरीको चपेटामा परेका ती देशका नागरिकलाई आगामी 6 महिनासम्म मानवीय सहायता उपलब्ध गराउन उक्त रकम आवश्यक भएको पूर्वी अफ्रिकाका लागि WFP का क्षेत्रीय निर्देशक माइकल डनफोर्डले बताएका छन्। अघिल्ला 3 वर्षमा लगातार परेको खडेरीका कारण ती मुलुकका समुदायले ठूलो हैरानी बेहोर्नु परेको, गाई वस्तुको ज्यान गएको, अन्नबाली उत्पादन शून्य प्राय भएको र त्यसले जीविकोपार्जनमा कष्ट थपेको र सुडान द्वन्द्वबाट भागेर गएकाहरूको समेत व्यवस्थापन गर्नुपर्ने चुनौती थपिएको बताएका छन्। 3 वर्ष लामो खडेरीले इथियोपिया, केन्या र सोमालियाका 2 करोड़ 30 लाख भन्दा बढ़ी मानिस भोकमरीको चपेटामा परेका र अचानकको वर्षासँगै आएको बाढ़ीले 2 लाख
19,000 भन्दा बढ़ी जनसंख्या विस्थापित भएको थियो। यसअघि राष्ट्रसंघीय बाल कोषले सोमालिया, इथियोपिया र केन्याका 5 वर्ष मुनिका 70 लाख बालबालिका कुपोषणको शिकार भएको जनाएको थियो। कोषका अनुसार सोमालिया, इथियोपिया र केन्याका 2 करोड़ 30 लाख जनता खाद्य असुरक्षाको सामना गरिरहेका छन्। संयुक्त राष्ट्रका महासचिव एन्टोनियो गुटेरेसले यस द्वन्द्वमा फँसेका नागरिकको सुरक्षा गर्ने प्रतिबद्धता पूरा गर्न आग्रह गर्नुभएको छ। महासचिव गुटेरेसले संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदमा सशस्त्र द्वन्द्वमा नागरिकको सुरक्षा सम्बन्धी बहसमा यस्तो आग्रह गर्नुभएको हो। अब आर्थिक समाचार। युवा तथा साना व्यवसायी स्वरोजगार कोषले थोक कर्जा सम्झौता गरी लिएको ऋण चुक्ता गर्न 70 सहकारीहरूलाई आग्रह गरेको छ। कोषले बुधबार एक सार्वजनिक सूचना प्रकाशित गरी कोषलाई बुझाउनु पर्ने सामा, ब्याज र जरिवाना सहितको सम्पूर्ण रकम 35 दिनभित्र बुझाउन आग्रह गरेको छ। तोकिएको समयमा रकम नबुझाएमा संस्थाको संचालक समिति, लेखा समिति एवं कर्जा उपसमितिको 3 पुस्ते विवरण सहित रकम असुलीका लागि कालो सूचीमा राख्ने कोषले चेतावनी दिएको छ। ऋण चुक्ता गर्नुपर्ने गरी कोषले निकालेको विवरण अनुसार सबैभन्दा धेरै कर्णाली प्रदेशका 28 सहकारीहरू रहेका छन्। त्यसैगरी कोशी प्रदेशका 14, मध्य प्रदेशका 11, बागमती प्रदेशका 10, लुम्बिनी प्रदेशका 4 र सुदूरपश्चिम प्रदेशका 3 सहकारीहरूलाई ऋण तिर्न भनिएको छ। अन्तर्राष्ट्रिय कार्यालय झापाले लक्ष्य अनुसारको राजस्व संकलन गर्न नसकेको जनाएको छ। जिल्लाका उद्योग धन्दा, कल कारखाना तथा व्यापार व्यवसायमा भएको मन्दीको असर राजस्वमा परेको कार्यालयका प्रमुख कर अधिकृत शुभ प्रसाद रिजालले बताउनुभयो। कार्यालयले चालू आर्थिक वर्षका लागि 10 महिनामा 2 अर्ब 85 करोड़ 35 लाख 50 हजार राजस्व संकलन गर्ने लक्ष्य लिएकोमा 2 अर्ब 26 करोड़ 48 लाख 80 हजार राजस्व संकलन गरेको छ। यस अवधिमा मूल्य अभिवृद्धि करबाट 76 करोड़ 12 लाख 55 हजार र अन्त शुल्कबाट 37 करोड़ 36 लाख 17 हजार राजस्व संकलन भएको छ। म्याग्दीको नारसाङ स्थित नीलगिरी खोलामा 110 मेगावाट क्षमताका 2 वटा आयोजनामा निर्माणको 80% काम सकिएको छ। नीलगिरी खोलामा 38 मेगावाट क्षमताको नीलगिरी पहिलो र 71 मेगावाट क्षमताको नीलगिरी दोस्रो जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छन्। 2076 देखि शुरू भएका दुईवटै आयोजनाको प्रवर्धक कम्पनी नीलगिरी हाइड्रो पावरले संरचना निर्माण अन्तिम चरणमा पुगेको जनाएको छ। नीलगिरी हाइड्रो पावरका इन्जिनियर रत्न बमजन तामाङले सुरुङ विद्युत गृह, बाँध र प्रसारण लाइन निर्माणलाई पूर्णता दिन धमाधम काम भइरहेको जानकारी दिनुभयो। करिब 16 अर्ब लागत अनुमान गरिएका दुवै आयोजना रन अफ द रिभर प्रकृतिका रहेका छन्। नीलगिरी खोलाबाट उत्पन्न भएको बिजुली 220 केभीए क्षमताको दाना सब स्टेशनबाट केन्द्रीय प्रसारण ग्रिडमा जोडिनेछ। नेपाल तयारी पोसाक उद्योग संघले आर्थिक वर्ष 2080-81 को बजेटमा समावेश गर्न भन्दै 17 बुँदे सुझाव नेपाल सरकारलाई बुझाएको छ। तयारी पोसाक क्षेत्रलाई प्रतिस्पर्धी बनाउन सरकारले नगद प्रोत्साहन बढाउनु पर्ने, सहुलियतपूर्ण कर्जा सुविधा दिनुपर्ने तथा निर्यातको 1% बराबर प्रवर्धनमा खर्च गरिनुपर्ने लगायतका सुझावहरू संघले पेश गरेको छ। संघले निर्यात बापतको नगद प्रोत्साहन 10% पुर्याउन समेत माग गरेको छ। संघका अध्यक्ष पशुपति देव पाण्डे नेतृत्वको प्रतिनिधि मण्डलले अर्थ मन्त्रालय सहित सरकारका विभिन्न निकायमा पेश गरेको सुझावमा अन्तर्राष्ट्रिय भुक्तानी प्रणाली सहज बनाउनु पर्ने, निर्यातकर्तालाई 80% सम्म चालु पुँजी कर्जा सुविधा उपलब्ध गराउनु पर्ने तथा कोरोना कालमा उपलब्ध गराइएको कर्जा अवधि 3 वर्ष पुर्याउनु पर्ने लगायत विषयहरू उल्लेख गरिएको छ। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। नेपाल सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा अन्तर्राष्ट्रिय महिला भलिबल च्यालेन्ज कपमा भारतसँग पराजित भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कभर हलमा बुधबार भएको समूहको अन्तिम खेलमा नेपाल भारतसँग 3-1 को सेटमा पराजित भयो। भारतले नेपालमाथि 25-12, 26-24, 21-25, 25-21 को जित निकालेको हो। समूह ए बाट यसअघि नै सेमी फाइनलमा प्रवेश गरेको नेपाल समूह उपविजेता बन्यो। भारत समूह ए को विजेता बन्दै अन्तिम चरणमा पुगेको हो। सेमी फाइनलमा नेपालले समूह बी को विजेता कजाकिस्तानसँग खेल्नेछ। भारतले समूह बी को उपविजेता उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। खेल समाचारका साथमा रमेश टमटा। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदलिरही कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघ गर्जन सहित वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 29.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 15.8 डिग्री सेल्सियस, वर्षा फाटफुट। अहिले बिहानको सापेक्षिक आर्द्रता 88%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 देखि 26 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:11 भयो भने सूर्यास्त भरि साँझ 6:51 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
नक्कली भुटानी शरणार्थी प्रकरणमा 30 जना विरूद्ध सरकारी वकिलको कार्यालयद्वारा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता। मानव विकास सूचकांकमा पछाडि परेका प्रदेशलाई बजेटमा प्राथमिकता दिइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। काठमाडौँ महानगरभित्रका सबै संस्थागत विद्यालयलाई छात्रवृत्ति वितरणको विवरण यही जेठ 16 गतेभित्र उपलब्ध गराउन महानगरको निर्देशन। काठमाडौँ उपत्यकामा आज परम्परागत भोटो जात्रा मनाइँदै र राष्ट्रसंघीय खाद्य कार्यक्रम WFPद्वारा अफ्रिकी मुलुक सोमालिया, इथियोपिया र केन्यामा खाद्य कार्यक्रम सञ्चालनका लागि 81 करोड़ अमेरिकी डलर माग। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।